प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। मंगलबार टियु क्रिकेट मैदानमा भएको खेलमा कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै पुलिस क्लबले जित निकालेको हो। जितका लागि 167 रनको लक्ष्य पछ्याएको पुलिसले 23.1 ओभरमा 3 विकेट गुमाउँदै पुरा गर्यो। पुलिसको जितमा अर्जुन साउथ 62 रनमा नट आउट रहे। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कोशी 48.2 ओभरमा 166 रनमा अल आउट भएको थियो। कोशीका सुजन थपलियाले 105 रनको शतकीय इनिङ खेलेका थिए। त्यस्तै मूलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा बागमतीले मधेस प्रदेशलाई 68 रनले पराजित गर्यो। 191 रनको लक्ष्य पछ्याएको मधेसले 29 ओभरमा सबै विकेट गुमाएर 104 रन मात्र बनायो। बागमतीका सूर्य तामाङले ह्याट्रिक गर्दै 6 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 49 ओभर 2 बलमा सबै विकेट गुमाएर 190 रन बनायो।